यात्रा सुन्दर तब हुन्छ जब हामी परिवारसँग हुन्छौँ, आफन्तजनसँग हुन्छौँ, आफ्नो मान्छेसँग हुन्छौँ। भागदौडले भरिएको यो संसारलाई केही पर छोड्दै हामी र हाम्रो परिवार भएर नेपालको छिमेकी राष्ट्र भारतमा केही दिन केही पल घुम्नका निमित्त निक्ल्यौँ। हामीसँग हाम्रो घुमाइमा हुनुहुन्थ्यो हाम्रै घर परिवारको पात्रहरू, मेरो दिपा दिदी र विलास भिनाजु। उहाँहरूको अचानक विदेश यात्रा पछिको त्यो भेट मैले यहाँ प्रस्तुत गरेको छु। पूरा भिडियोको लागि विष्णु विलास युट्युब च्यानलमा जानुहोस्। धेरै खुसी र थोरै खुसीका आँसु बोकेर हामी हाम्रै छिमेकी राष्ट्र भारतमा केही दिनका लागि केही पलका लागि रमाइलो गर्न, मन्दिर दर्शन गर्न भनेर निक्ल्यौँ। अबको क्रममा हामी त्यस पललाई त्यस क्षणलाई यहाँ प्रस्तुत गर्नेछौँ। हामी यसो रेस्ट गर्दैछौँ। हाम्रो गाडी गई छ है, त्यहाँ मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ। रेस्ट तैँले गरिसकेको थिएँ। यो हो चियाको टाइम र हामीले खाँदैछौँ चिया। यहाँ छ बाटो, यहाँ छ गाडी, यहाँ हुनुहुन्छ सबैजनाहरू। हाम्रो गाडी गयो। पहिलोपटक देखेँ मैले चिया, चियाको भाँडा धेरै ठुलो। ल हेर्नुहोस् हाम्रो गाडी चाहिँ यस्तो छ। हामी आएका छौँ, हुलिया चाहिँ यस्तो छ होइन। हामी हिँडेको छौँ, अब इन्डियामा हिँडेको छौँ। अयोध्यासम्मको यात्रा छ, हेर्दै गर्नु होला। किप वाचिङ, किप लभिङ। अयोध्या पुग्नुभन्दा अगाडि हामी गोरखपुरमा रहेको गोरखनाथ मन्दिर घुम्ने निर्णय गऱ्यौँ र हामीहरू लाग्यौँ त्यही। हामी फाइनली मन्दिरमा आइसकेको छ है। यहाँ मन्दिरमा प्रवेशद्वारमा छौँ, भित्र चाहिँ हामी छिरिसक्यौँ। मेन मन्दिर छ, हामीसँग यहाँ भिनाजु हुनुहुन्छ। हामीले अब भिनाजु साला भेनाले भिडियो बनाउँदैछौँ। अब हेरौँ यहाँ हाम्रो प्रवेशद्वार यहाँबाट भनी महिलाहरूको त्यहाँबाट छ। दिदी र मम्मीहरू त्यता हुनुहुन्छ। हामी अनुशासनमा बाँधिन, हामी संस्कृतिमा बाँधिन, हामीलाई धर्म चाहिन्छ। त्यही धर्म कमाउन हामी पवित्र हुन भनी गोरखपुरमा रहेको गोरखनाथ मन्दिरमा हामी प्रवेश गऱ्यौँ। फुलमाला किनेर हामी मन्दिरतर्फ हिँड्यौँ। त्यस्तै छ, रमाइलो छ। यहाँ दिदी भिनाजुहरूले पनि भ्लग हान्दै हुनुहुन्छ, मैले पनि भ्लग गरिरहेको छु। अब यहाँ छौँ, आज हामी गोरखनाथ मन्दिरमा आएका छौँ। कहिलेकाहीँ धर्म कर्म पनि गर्नुपर्छ भन्ने हिसाबले। अनि आज हाम्रो जाने प्लान फेरि कस्तो थियो भन्दा आज हामी अयोध्यासम्मको प्लान थियो। अयोध्या आज नजाने, अयोध्यालाई भोलि राख्ने प्लान। अनि आजको दिन चाहिँ हामी गोरखनाथ घुम्ने, गोरखनाथ घुमेर यताको लोकल चिजहरूलाई एक्सपिरियन्स गरेर अब भोलिको दिनलाई चाहिँ हामीले अयोध्यालाई राखेको छौँ। हेर्दै गर्नु होला। यहाँ गोरखनाथ मैले राम्रोसँग देखाउनेछु हजुरलाई। अब फोटो सेसन चल्दैछ। फोटो सेसन चलेपछि हामी मन्दिर दर्शन गर्छौँ। अनि मन्दिर दर्शन गरेर अनि त्यसपछिबाट यताउता घुम्छौँ, मोड्छौँ। अनि तपाईँहरूले अब चिन्नु भएकै होला मलाई त। अब मसित हुनुहुन्छ हामीसँग दिदी, भिनाजु, मम्मी, अनि त्यसपछि मम्मी, अनि म आफै पनि भयो है। सबैजना छौँ, सँगै छौँ। यहाँ रमाइलो छ। आज अयोध्या जाने प्लान थियो, यता आयौँ भनेर मैले भनिसकेँ। अरू के हुन्छ मैले तपाईँलाई देखाउने छु, नछोडिकन लास्टसम्म हेर्न नभुल्नु होला। फोटो सेसन चल्दैछ है। ल अब क्यामराम्यान चाहिँ भिनाजु हुनुहुन्छ यहाँ, सट्ट लागेर। भिनाजु क्यामराम्यान, यता मम्मीहरूले फोटो खिच्दै हुनुहुन्छ। ल मेरो पालो है। सम्झनाका तस्बिरहरू मोबाइलको क्यामेरामा कैद गर्दै हामी आराधनामा लाग्यौँ, मन्दिर प्रवेशमा लाग्यौँ, पवित्र हुने त्यो न्युमा लाग्यौँ। हामी लाग्यौँ गोरखनाथ मन्दिरमा।
हे भगवान मनका कामना पुऱ्याउन् सुख शान्ति सन्तान बढुन् मनले चिताएको पुगुन् त्यहाँको रमाइलो र मस्तीलाई सङ्गाल्दै बटुल्दै हामी वरिपरि घुम्दै थियौँ। मेन मन्दिर चाहिँ यो हो, अनि साइडमा चाहिँ अरू अरू मन्दिर पनि छन्। यो मन्दिर भयो, अब यो मन्दिर भयो होइन। मेन मन्दिर हामी यहाँ गएर आइसक्यो। अब यता छ भिनाजुहरूभित्र घुम्दै हुनुहुन्छ। यहाँ पछाडि देखेको छ नि, यहाँ पनि यहाँ पछाडिबाट पनि जान मिल्छ। यो पछाडि पनि अर्को मन्दिर छ, त्यहाँ पनि हामी जानेछौँ। भित्र हुनुहुन्छ मम्मीहरू है। अब पछाडि हेरौँ है त के छ कसो छ भन्ने कुरो मैले हजुरहरूलाई देखाउँछु। आज हामी नभनेर आएका छौँ धर्म कर्म कहिलेकाहीँ जीवनमा धर्म कर्म पनि गर्नुपर्ने आवश्यक हुन्छ है। अब यहाँ सबै सुरक्षाकर्मीहरू बस्नुभएको छ। मानहरू हुन्छ भन्ने आस्था नै हाम्रो जीवनमा बाँच्ने एउटा ठुलो आधार हो। त्यही भएर एउटा धर्म कर्म संस्कार संस्कृति भन्ने कुराहरू हामीले बचाउनुपर्छ, मनाउनुपर्छ, मान्नुपर्छ। यहाँ भित्र कस्तो छ भन्दा भित्र योगीहरू मतलब त्यो आध्यात्मिक व्यक्तित्वहरूको यहाँ मूर्ति बनाएर भित्र राखिएको छ। हाम्रो जस्तै गौतम बुद्धहरू हुनुभयो उहाँहरू, हाम्रो यहाँ मम्मीहरू दिदीहरू यहाँबाट निक्लिसक्नु भएको छ दर्शन गरेर। म भने दर्शन गरेर अलिकति अगाडि निक्लिसकेको थिएँ। अब अरू हेर्दै गर्नुहोस्, मैले हजुरहरूलाई देखाउँछु होइन यहाँको वातावरण के छ कसो छ। रमाइलो गर्नेछौँ हामीले, ल हेर्दै गर्नु होला। कतै त्याग र कतै समर्पण धर्मका अनेक अनेक व्याख्या हेर्दै थियौँ, हामी बुझ्दै थियौँ। ल दर्शन गरेर अब पछाडिको मन्दिरतर्फ जाँदैछौँ। तपाईँलाई केही भन्न छ भने भनिहाल्नु। पिसफुल इन्भाइरोमेन्ट छ। हामी विदेश आइसकेका छौँ होइन। इन्डिया भनेको विदेशै भयो। इन्डियाको गोरखनाथ मन्दिरमा छौँ। सेक्युरिटी टाइट छ, जतासुकै पुलिस हुनुहुन्छ। भगवान बुद्ध जी विष्णु स्वरूप भगवान बुद्ध द्वारा जीव मात्र के प्रति करुणा ऋषि पतन सारनाथ में धर्म चक्र प्रवर्तन और सद हर्ष पर अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है। देश उनका लोक कल्याणकारी भगवान बुद्ध जी हामी सबैलाई थाहा छ। प्रेमको न त कुनै सीमा हुन्छ न त कुनै घेरा, त्यो त स्वतन्त्र खुला आकाशमा उडेको पंक्षी जस्तै हुन्छ। ल हामी चाहिँ यो गोरखपुर आइपुगेका छौँ। यो गोरखनाथ मन्दिरको यो पासमा यहाँ चाहिँ खेल मैदानमा छ। यो खेल मैदान यहाँ चाहिँ मेला लागिरहेको छ भन्ने कुराले चाहिँ यहाँ आइयो। यहाँ त मेला चाहिँ लागेको रहेछ, तर मान्छेको अलिक झमेला रहेछ, मान्छे कम छ। यी भाँडाकुँडा चाहिँ खेल्ने भाँडाकुँडा चाहिँ धेरै रहेछ। यो छ है खेल्ने कुराहरू रहेछ। मान्छे नहुनाले यो बन्द अवस्थामा रहेछ अहिले। पुछपाछ चलिरहेको छ। देवी पटन चाहिँ गोन्डा भन्ने लेखेको छ, यसमा होन्डा होला सायद। ठिक छ, हामी सबैजना छौँ। रमाइलो छ यहाँ गोरखनाथ मन्दिरमा। हामी चाहिँ भुटनदेखि आएको, हामी अहिले गोरखपुरमा छौँ। भोलि हामी अयोध्या पुग्छौँ अनि हामी रिटर्न ब्याक फेरि घर जानेछौँ। यो बिचमा के हुन्छ हेर्दै गर्नु होला युवराज काफले ब्लग्समा। बाँकी चाहिँ अब रमाइलो त हुँदै गर्छ। ल सबैजनाले टिकट देखाउनु त। ल टिकट देखाइहाल्नुहोस्। जानु मम्मी जानु पहिलो। झोला भएको मान्छे आउनुहोस् पहिलाको हो। सबै हो तपाईँ हो हजुर दोस्रो। ल तपाईँ पनि आउनुहोस्। आमाको ओठमा हाँसो संसारको सबैभन्दा सुन्दर उपहार हो भन्ने कुरालाई हामीले मनन गर्दै रमाइलो गर्दै अघि। ल हामी अब सबैजना ब्रेक डान्स खेल्न रेडी भएका छौँ। ब्रेक डान्सको भिडियो चाहिँ हाम्रो अर्को च्यानलमा आउँछ, विष्णु विलास युट्युब च्यानलमा।
ल ल बाँकी हेर्दै गर्नु होला ल हामी हिँड्यो नै गोची मेरो ल ल आउनु आउनु गोचामा राख्छु दुईजना हो कि है ल है त ल हामी रेडी छौँ ल घुम्दा घुम्दै हामी यति लिप्त भएछौँ कि हामीलाई भोजनको ख्यालै भएन अब हामी पेट पूजातर्फ लाग्यौँ हामी केही प्रसाद ग्रहण गर्न अब भोजनको लागि हामी हिँड्दैछौँ मन्दिर दर्शन हामीले गरिसक्यौँ अब भोजन गर्नु पर्यो भन्ने उद्देश्यले भोजन गर्नको लागि हामी न्यू अनुपम डोसा एन्ड स्टेसनमा आएका छौँ अब यहाँ हामीले के खाइन्छ नास्ता गरिन्छ यहाँको डोसा स्पेसल छ ल है त हेर्दै गर्नु होला चलिए बैठिए टीवी को एसी को पंखा को व्यवस्था ल हाम्रो आजको वासस्थान कस्तो छ च्याप्पै भनिहाल्नुहोस् कस्तो छ मन्दिर दर्शन गरेर पवित्र भएर प्रसाद ग्रहण गरेर सपिङ गरेर अलिअलि थोरै धेरै अब यहाँ मन्दिरबाट निक्लिसक्यौँ यो त हाम्रो गेट छ अगाडि देखिएको अब साँझ दिउँसोतिर कता गइन्छ हेर्दै गर्नु होला हामीले खिच्दै गर्छौँ है त अहिले यति यो चाहिँ मन्दिरको प्रवेशद्वार है ल साथीभाइहरू हामी फेरि पनि गोरखनाथमा छौँ है गोरखनाथको नाइट भ्यूलाई हामीले अवलोकन गर्नका निमित्त आएका छौँ गोरखनाथमा रातिको समयमा विभिन्न रङ्गीन बत्तीहरू बोलेको छ ल गोरखनाथलाई हामीले फेरि पनि बाई बाई गरेका छौँ ल गोरखनाथमा हामी फेरि घुम्न आउनेछौँ रमाइलो चलिए गोरखनाथ देखिए मालेकर यसरी हाम्रो गोरखनाथको बसाइ त सकियो तर हाम्रो यात्रा सकिएको छैन अयोध्यासम्मको यात्रामा हामी लागेका छौँ त्यही बिचमा हामीले अबको क्रममा अर्को भिडियोमा एउटा यस्तो सङ्घर्षको कथा एउटा यस्तो पात्रलाई हामीले हाम्रो भिडियोमा देखाउनेछौँ जो हामी सँगसँगै यात्रामा हुनुहुन्थ्यो र उहाँले हामीलाई केही सिकाएर जानुभएको थियो सङ्घर्ष ऑलमोस्ट कितना होता है पर डे? पर डे 7-8। आपका उम्र कितना हो गया? 16। अब स्कूल से आए एक साथ आ जाते हैं फिर शाम में जाएंगे खाना खाएंगे सो जाएंगे सुबह पढ़ने जाना। कितने क्लास में पढ़ते हो? 9th में।